नमस्कार, एससीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एससीबी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सरकारको काम गर्ने तौर तरिकाको बारेमा। मूल प्रश्न चाहिँ अहिले सीमाको बनिरहेको छ। सीमामा सरकारले एउटा महत्त्वपूर्ण काम गरेको छ कि नेपालको जमिन जति ओगटिएको त्यसको नयाँ नक्सा मन्त्री परिषदले पास गरेर ठिक्क पारेर राखेको छ। अब त्यसलाई निशान छाप लगाउनको लागि अन्य कामहरू केही प्राविधिक कामहरू गर्नको लागि मात्रै बाँकी रहेको छ, नत्र नक्सा चाहिँ तयार पारेको छ। सरकारलाई यो नक्सा तयार पार्नको लागि 4-6 महिना अगाडिदेखि नै ठुलो दबाब थियो। जति बेला भारतले नेपालको भूमि समेत जोडेर नक्सा जारी गर्यो, त्यसपछि संसदका कयौँ समितिहरूले नेपालले पनि नक्सा जारी गर भन्यो, तर सरकारले सुनेको थिएन। अहिले चाहिँ नक्सा तयार पारेर राखेको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। यहाँनिर सरकार अडिएको छ, यसलाई अडिएको मान्नुपर्छ। तर यो नक्सा जारी गरिसके सँगसँगै अर्थात् तयार गरे सँगसँगै हाम्रो भूमि जसलाई अहिले विवादास्पद भनिएको छ, नेपालले हाम्रो आफ्नो भनेको छ र भारतले पनि हाम्रो आफ्नो भनेर दाबी गरिरहेको छ, त्यो भूमिलाई जसरी अहिले नक्सा बनाएको छ, हाम्रो जमिनभित्रै हाम्रो नक्साभित्रै त्यो जमिनलाई ल्याउनको लागि र हामीले भोगचलन पनि गर्नको लागि अब चाल्नुपर्ने कदम चाहिँ के हो, सरकारले चाल्नुपर्ने कदमहरू के हुन्, त्यो एउटा महत्त्वपूर्ण सवाल रहेको छ र आज हामी त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ अहिले हामी 3वटा सङ्कटको बिचमा रहेका छौँ। एउटा त कोरोना सङ्कट छँदै नै छ, आर्थिक सङ्कट पनि छँदैछ र यो सीमाको सङ्कट पनि छँदै छ। यो सङ्कटको बिचमा हामी अघि बढ्नुपर्ने छ, लड्नु पनि पर्ने छ, जित्नु पनि पर्ने छ। जित्नको लागि हाम्रो रणनीति कस्तो छ, सरकारले कस्तो रणनीति बनाइरहेको देखिन्छ, त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ परिचित राजनीतिक व्यक्तित्व मुमाराम खनाल। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। यही सीमाबाटै सुरु गरौँ है। यो चाहिँ अब धेरै लामो समयदेखि कसपत चलिरहेको, संसदका समितिहरूले पनि निर्देशन दिइरहेको, कतिपय मानिसहरूले शङ्का व्यक्त गरेका थिए। संसदमै पनि हिजो अस्ति पनि बोलेको पनि सुन्दै थिएँ मैले, सांसदहरूले सरकारले ल्याउन सक्दैन, जमिन फिर्ता ल्याउन सक्दैन भनेर। हिजो त अपत्यारिलो काम गर्यो नि सरकारले, नक्सा तयार पारेर। नक्सा त त्यो अब हाम्रा प्रमाणहरू चाहिँ थिए होइन, तर प्रमाण हुँदाहुँदै पनि त्यो कूटनीतिक तहबाट जुन ढङ्गले त्यसको समाधान निकाल्न सकिरहेको थिएन, अहिले पनि त्यो समाधान भएको त होइन होइन। अहिले पनि मात्रै के हो भने त्यो हाम्रो जुन चाहिँ विवादास्पद चाहिँ सिमानामा रहेको विवादास्पद भनिएको तर नेपालकै त्यो भूभाग हो होइन, त्यसमा चाहिँ जुन खालले भारतले अतिक्रमण गरेर चाहिँ आफ्नो भूभाग बनिरहेको थियो त्यो चाहिँ हाम्रो नक्सा नै हो। त्यसलाई सार्वजनिक गर्नु बित्तिकै हामीले चाहिँ जितिहालेको भूमि नै हामी कहाँ आएको चाहिँ होइन। तर यो कदम पनि यो एउटा ऐतिहासिक कदम हो र यो सकारात्मक कुरा हो र अब यसलाई चाहिँ व्यावहारिकतामा चाहिँ लिएर जानको लागि त धेरै ठुलो र धेरै लामो लडाइँ बाँकी नै छ र आजै चाहिँ हामीले चाहिँ लडाइँ जिते जस्तो चाहिँ गर्ने जुन चाहिँ माहौल छ त्यो होइन खास चाहिँ होइन। हामीले चाहिँ मात्रै के हो भने त्यति पनि गर्न सकिएको थिएन यसभन्दा अगाडि होइन। तपाईँले योसँग जोडिएका अरू पाटामा त हामी फेरि छलफल गरौँला, तर यो चाहिँ यो अहिलेको सरकारले त्यो नक्सा सार्वजनिक गर्नु पनि एउटा ठुलो चाहिँ उपलब्धिपूर्ण काम चाहिँ हो, सरकारको सकारात्मक कुरा पनि हो है। नु भनेको नक्सै तयार पार्नु पनि हामीलाई यत्रो हम्मे असिन पसिन होइन, एकदम चाहिँ हायल कायल हुँदो रहेछ भनेको त्यो हाम्रो जमिन ओगटेको यति भूभाग हो है मेरो भनेर नक्सा जारी गर्नलाई पनि यत्रो पसिना निकाल्नु पर्ने कारण चाहिँ के हो? होइन, त्यहाँ अब प्रमाणहरू चाहिँ अब हाम्रो पक्षमा होइन। यसका लागि त जस्तै इपिजीकै प्रतिवेदन चाहिँ त्यो चाहिँ सार्वजनिक भएकै छैन होइन, त्यो तयार भएकै 2 वर्ष भयो। त्यसमा चाहिँ कालापानीको विषयमा पनि त्यहाँ लेखिएको छ। हाम्रा सीमा विवादहरू त त्यति मात्रै त होइनन् होइन, हाम्रा सीमा विवादहरू त झन्डै 72 ठाउँमा छ होइन। 72 ठाउँको सीमा विवादलाई 71-72 ठाउँमा छ। त्यो सीमा विवादलाई चाहिँ हामीले हल गर्नका लागि नै त्यो एपिजी बनाएको त त्यसको चाहिँ एउटा प्रयोजन त नेपाल भारतको चाहिँ बिचमा रहेका जति पनि चाहिँ डिस्प्युटहरू छन् त्यो डिस्प्युट एउटा सीमाको कुरा त एउटा कुरा भयो, त्यसबाहेक अरू पनि हाम्रो चाहिँ पारवनको क्षेत्रमा होला, हाम्रो चाहिँ जुन व्यापार घाटा छ त्यसमा होला, हाम्रा चाहिँ कयौँ चाहिँ उत्पादनहरू भारतमा जान चाहिँ प्रतिबन्ध छन् होइन। तर भारतको चाहिँ हामी निर्वाध रूपमा ल्याउँछौँ, त तपाईँ WTO को सदस्य भएपछि त दुईटै देशले पाउनुपर्ने हो नि त होइन। यी कुराहरू धेरै कुराहरू छन्। अब पशुजन्य निकासीहरू चाहिँ निर्यातहरूका कुरा छन्। यी धेरै कुराहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो एकीकृत ढङ्गमा त्यो चाहिँ एउटा पोलिटिकल चाहिँ लेभलबाट त्यो डिप्लोमेसीसम्म जाने एउटा चाहिँ बाटो जुन तय भएको थियो त्यो नै
अब भारतीय प्रधानमन्त्रीलाई त्यो दिने भनेको अहिले 2 वर्षदेखि भारतीय प्रधानमन्त्रीले समय नै दिएनन् होइन, त्यस कारणले त्यो चाहिँ रोकिएको छ। त्यसैले अहिलेसम्म आउँदाखेरि तपाईँले भने जस्तो एउटा सिमानाको जुन नक्साको कुरा हो, त्यो नक्सा आजै बनाएको त होइन, त्यो नक्सा त छँदै थियो। हामीले जारी गर्नको लागि चाहिँ धेरै वर्षदेखि त्यो नक्सा चाहिँ जारी गर्न चाहिँ सकिएको थिएन। त्यो नसकिएको कारण त त्यसमा चाहिँ कुरै भएको थिएन भन्ने त होइन, यसभन्दा अघिल्ला सरकारहरूले पनि त्यो कुरा गरेका थिए, तर त्यो चाहिँ नक्सा जारी गर्ने हिम्मत गरेका थिएनन्। हिम्मत चाहिँ मतलब त्यो खुट्टा कमाउनु पर्ने चाहिँ के हुन्छ त्यसमा, केले रोक्छ मतलब त्यो होइन। यस्ता कुराहरू चाहिँ संसारभरि के हुन्छ भन्दा यस्ता विषयहरू चाहिँ लामो समय जुन विवाद हुन्छ, यी विषयहरू कूटनीतिक तरिकाले नै सल्टिन्छ कि भन्ने चाहिँ एक प्रकारको आशा हुन्छ जहिले पनि होइन। एउटा त्यो हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि नेपालको सन्दर्भमा त होइन कयौँ सरकार चाहिँ गिरेका उदाहरणहरू पनि छन् होइन। जस्तै सुशील कोइरालाकै कुरो आइरहेछ, उनले चाहिँ अलिकति यस विषयमा बोल्न साथ उनलाई चाहिँ इन्डियाको चाहिँ भ्रमण नै रोकियो भन्नेसम्मको छ। र नेपाल र भारतको बिचको चाहिँ जुन रिलेसन हो होइन, त्यो रिलेसनमा चाहिँ बढी चाहिँ के हाबी भएको छ भन्दाखेरि ती जुन प्राविधिक पक्षहरू आउँछन् त्यसमा पनि चाहिँ हाम्रा सांस्कृतिक सम्बन्धका कुरा, हाम्रो राजनीतिक सम्बन्धका कुरा, दुईजना नेताहरूको चाहिँ व्यक्तिगत सम्बन्धका कुरा, यी कुराहरूले चाहिँ जहिले पनि हाबी हुन्छन्। त्यसैले हाम्रा जुन प्राविधिक चाहिँ समस्याहरू छन् ती प्राविधिक कुरा त प्राविधिक तहमै चाहिँ टुङ्गाउनुपर्छ नि। ती प्राविधिक कुराहरूलाई पनि लगेर तपाईँ चाहिँ एकदमै चाहिँ त्यो विशेष सम्बन्धमा राखिदिनुहुन्छ। व्यक्तिगत अनि कुन सम्बन्ध चाहिँ हाम्रो राजनीतिक हो, कुन सम्बन्ध हाम्रो व्यापारिक हो, कुन सम्बन्ध हाम्रो प्राविधिक हो, अनि यी कुराहरू छिसम्यास भए के एकदमै चाहिँ छ्यासमिस भए। र त्यो छ्यासमिस हुनको लागि चाहिँ भारतको चाहिँ पक्ष पनि जिम्मेवार होला, नेपालका चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू पनि कम जिम्मेवार चाहिँ छैन। उनीहरूको चाहिँ बेकुबीले गर्दा उनीहरूको चाहिँ भनेपछि यसरी हामीले अलिकति हिम्मत गरेर नक्सा जारी गऱ्यो भनेदेखि मेरो पदै जान्छ, सत्तै ढल्छ, सरकारै ढल्छ भन्ने भए पनि रहन्छ। भएले काम पनि गरेको छ, काम गरेको छ। हेर्नुहोस् नेपालको पोलिटिक्समा त धेरै चाहिँ भए, त्यो भए साँच्चै हो कि आफैले क्रिएट गरेको हो कि अथवा चाहिँ त्यो भएसँग अरू के जोडिएका छन्, म त्यतातिर जाँदैन होइन। त्यो भएसँग त थुप्रै कुरा जोडिन्छन्, भोलिको चुनाव, भोलिको सत्ता, यहाँ धेरै कुराहरू जोडिएका छन् होइन। त्यसैले यी कुराहरू चाहिँ जोडिनु हुँदैन थियो भन्ने मात्रै हो, हामीले त एउटा कामना भनौँ न। अब अहिले चाहिँ नक्सा चाहिँ सरकारले तयार पार्यो होइन, मन्त्री परिषदले निर्णय गर्यो भने चाहिँ तयार पारे हो नि त होइन। अनि त्यो तयार पारेको भनेको चाहिँ यो सरकारले चाहिँ गए सत्ता जाओस्, तर म लाग्यो है यो जमिन चाहिँ फिर्ता ल्याउँछु, हाम्रो जे जति हो त्यो कुराको चाहिँ म एउटा पिक्चर चाहिँ देखाइदिन्छु भनेर सरकार साँच्चीकै त्यति आँटिलो भएर हिजो अस्ति त्यो परालको खुट्टा केपी ओलीका भन्दै थिए, आज चाहिँ साँच्चीकै दरोसँग टेकेकै हो त। अब हिजो मन्त्री परिषदले डिसिजन गरेको छ, आजै कति अप्रिय कुरा बोल्नु होइन। तर यथार्थ के हो भने अब इतिहासमा बोल्नु पनि पर्छ। वास्तवमा चाहिँ यो विषयलाई अहिलेको सरकारले चाहिँ एकदमै राष्ट्रवादी चाहिँ अडानका साथ, त्यो ओतप्रोतका साथ भन्नुभन्दा पनि उहाँहरूको चाहिँ आन्तरिक चाहिँ जुन किचलो छ त्यो आन्तरिक किचलोबाट र राजनीतिक रूपमा जो कोरोनाको महामारीपछि अझ म त कालापानीको सिमानाभन्दा बढी म चिन्तित अहिले चाहिँ भारतसँग जोडिएको अरू सिमानामा रहेका चाहिँ जुन कामदारहरू छन्, नेपाली कामदारहरू, उनीहरू चाहिँ क्वारेन्टाइनमा चाहिँ मान्छेहरू मर्न थालिसके। म त्यसमा आउँछु होइन, त्यसमा त्यो सिमाना बढी संवेदनशील हो र अहिले त्यो सिमानाको कुरा गर्ने बेला हो होइन। तर अहिले चाहिँ हामी चाहिँ कालापानीको पनि त्यो सल्ट्यो भने त धेरै राम्रो कुरा हो, त्यो चाहिँ तर मलाई लाग्दैन त्यो सल्टिन्छ। त्यो नक्सा अहिले चाहिँ सार्वजनिक गर्नुका पछाडि मलाई चाहिँ अरू कारणहरू प्रधान लाग्छन्, जस्तै जो उहाँहरूको चाहिँ आन्तरिक चाहिँ जुन समस्या छ होइन, त्यो आन्तरिक समस्यामा चाहिँ केपी ओलीजीको सरकार त करिब चाहिँ अप्ठ्यारोमा परेर अब चाहिँ गिर्छ कि भन्ने त आफ्नै पार्टीबाटै भइसकेको थियो नि त होइन। उहाँले त्यो अध्यादेश फिर्ता नलिएको भए त उहाँलाई त पब्लिक प्रेसर पनि त्यति नै थियो। भन्दाखेरि ओलीजीले अलिकति उहाँ चाहिँ रणनीतिक ढङ्गले सोच्ने मान्छे चाहिँ हो अरू प्रधानमन्त्री भन्दा, किनभने उहाँले चाहिँ ती अध्यादेशहरू ल्याउने होइन, यो विषय पनि ठुलै विषय हो यो। तर यो विषय यो बेलामा जसरी ल्याउनु भएको छ उहाँले होइन, यो विषयका पछाडि चाहिँ त्यही सिमाना मात्रै हो अथवा उहाँको राष्ट्रवादी चाहिँ अडान ओतप्रोत भएर मात्रै हो भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यसका चाहिँ पछाडि चाहिँ आफ्नो आन्तरिक चाहिँ जुन समस्या छ होइन, त्यो आन्तरिक समस्या चाहिँ त्यो आन्तरिक मात्रै छैन, फेरि बाह्य रूपमा पनि ओलीजीको जुन चाहिँ सोच हो होइन, उहाँको सङ्घीयताप्रतिको सोच होइन, उहाँको चाहिँ यो मुलुकको चाहिँ जुन चाहिँ माओवादीसँगै एकता गर्नुभयो होइन, त्यो माओवादीलाई चाहिँ सबैभन्दा आक्रमण र माओवादीहरूको चाहिँ बारेमा
ओलीजीको व्यक्तित्व भनेको त माओवादीको विरोध होइन एक नम्बरमा, दोस्रो चाहिँ सङ्घीयताको विरोध र तेस्रोमा चाहिँ नाकाबन्दीपछि यी तीनटा कुराले मिलेर बनेको व्यक्तित्व ओलीजीको। त्यो व्यक्तित्वलाई फेरि उहाँले चाहिँ कहाँ फर्काइदिनु भयो भने यो बिचमा चाहिँ उहाँको 2 वर्षको चाहिँ कार्यकाल तपाईँ हेर्नुभयो भने होइन असाध्यै कमजोर कार्यकाल थियो होइन, जताततै आलोचना मात्रै थियो उहाँको होइन। 1 वर्षमै उहाँले चाहिँ कुनै काम गर्न सक्नु भएन र उहाँका त अहिले त यति धेरै ट्रोलहरू बनिरहेछन् जो 2 वर्ष अगाडि उहाँले नेपाल कहाँ हुन्छ भनेर गरेका भाषणहरू त अहिले सबै चाहिँ क्लिप बनेर आइरहेछन् होइन। त्यसैले यो सबै कुरालाई उहाँको असक्षमतालाई, पार्टीभित्रको चाहिँ समस्यालाई र उहाँको चाहिँ नाकाबन्दीमा जो वाहवाही पाउनु भएको थियो त्यसलाई पनि फेरि रिकभर गर्ने अर्थमा होइन यो चाहिँ अहिलेको डिसिजन उहाँले गर्नुभयो। यो सञ्जीवनी बुटी हो, सञ्जीवनी बुटी चाहिँ भयो यो होइन। तर यसको चाहिँ कार्यान्वयनको पाटो त एउटा चाहिँ त्यो हामीले भनेर हामीले नक्सा सार्वजनिक गर्ने बित्तिकै त्यो कार्यान्वयन भइहाल्छ भन्ने होइन होइन। त्यसमा चाहिँ चीन पनि जोडिएको छ, भारत चीन नेपालकै बिचमा फेरि त्रिपक्षीय वार्ताहरू चाहिन्छ, द्विपक्षीय वार्ताहरू चाहिन्छ र त्यसका लागि चाहिँ अरू भारतले समेत त्यो नक्सा त भारतमा पनि भयो, हाम्रा पनि भयो, अब भारतले पनि जारी गरेको छ, भूमिमा पनि पर्यो, हाम्रो पनि पर्यो, हो प्रेसर चाहिँ भयो। अब यो विषय चाहिँ जति इन्डियाले सजिलरी यसलाई चाहिँ सजिलरी डिल गर्छु भन्थ्यो नि, त्यो बाटोको त मैले प्रब्लम के देख्दिनँ भने त्यो भूभागमा जुन बाटो भारतले त बाटो त कति बनाइदिएको छ नेपालमा, जमिन हाम्रो भएपछि बाटो त भारतले बनाइदियो, बाटो त्यहाँ एउटा बोर्ड टाँगिदिउँला नि त भारतको सहयोगमा बनेको भनेर होइन। त्यो बाटो भन्दा पनि के हो भने मेन त भूमिको कुरा हो नि, भूमिको कुरा हो। र त्यो चाहिँ मलाई के लाग्दैन भने हाम्रा ऐतिहासिक गल्तीहरू त्यो हाम्रा कारणले पनि भएका छन् होइन। अझै पनि त्यति बेला भएको महाकाली सन्धिमा, टनकपुर सन्धिमा होइन के भएको थियो भन्ने कुराहरू, धेरै कुराहरू चाहिँ हामीले के गल्ती गरेका थियौँ, हाम्रा चाहिँ जो डिप्लोमेट भनेर गए अथवा चाहिँ त्यो ब्युरोक्रेटिक लेभलबाट होइन सचिव स्तरीय वार्ताहरू कतिपय भएका छन् नि, त्यहाँ चाहिँ तपाईँले चाहिँ कहाँनिर तपाईँले मिस्टेक गर्नुभएको छ भन्ने हामीलाई थाहा छैन हेर्नुहोस् है। ती मिस्टेकहरू भएका छन् र ती मिस्टेकहरूमा टेकेर अनि चाहिँ भारतले चाहिँ यो हाम्रो चाहिँ भूमि अतिक्रमण गरेको छ हेर्नुहोस् होइन। त्यसैले त्यो गल्ती हामीबाट भएका छैनन् भन्ने होइन। यो भूमि मिचिनुमा चाहिँ जस्तो भारतको साइडको हामीले कुराकानी गऱ्यौँ, सन् 15मा चाहिँ चीन र भारतको बिचमा लिपु लेकलाई एउटा व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने जुन उनीहरूको बिचमा समझदारी पनि यो सम्झौता त मानव सरोवरसम्मको बाटोको यो सम्झौता त त्यही 2015कै नतिजा त हो नि। त्यसमा चाहिँ नेपाललाई बाइपास गरियो होइन। अब त्यसपछि त नेपालले चाहिँ कुटनीतिक वृत्तमा अथवा चिनिया राष्ट्रपति, चिनिया चाहिँ अफिसरहरू त धेरै आए नि त होइन, चिनिया चाहिँ त्यो कुटनीतिज्ञहरू पनि आए, त्यसपछि चाहिँ चीनका चाहिँ थुप्रो चाहिँ पोलिटिकल लिडरहरू पनि आए र राष्ट्रपतिसम्म आउँदाखेरि त्यो विषय त कहीँ पनि हामीलाई किन चाहिँ बाहिर पारियो, यो विषय चाहिँ भारत र तपाईँहरू मात्रै यो विषयलाई चाहिँ लिएर लिम्पियादुरा होइन कालापानी र लिपु लेकको सम्बन्धमा नेपाललाई चाहिँ नराखिकन तपाईँहरू वार्ता नगर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ राखिदिनु पर्यो भन्ने कुरा त कहीँ उठेको देखिँदैन। 2015 देखि चीनलाई हामीले त्यो कुरा भन्न सक्नु पर्थ्यो होइन। यहाँ नेपालै आएको बेला त भन्नु पर्थ्यो नि, त्यो त प्रमुख एउटा एजेन्डामा राखिनु पर्थ्यो। मलाई अनौठो लागेको जस्तो अस्ति हाम्रो राष्ट्रपतिको चीनका राष्ट्रपतिसँग डाइरेक्ट कुराकानी टेलिफोनमा, हाम्रो प्रधानमन्त्रीको भारतका प्रधानमन्त्रीसँग डाइरेक्ट टेलिफोन कुराकानी भयो कोरोनाको सन्दर्भमा। यी कुराहरूमा चाहिँ डाइरेक्ट कुराहरू हुन सक्दछन्, मतलब त्यति एक्सेस त रहेछ नि त, त्यति गर्न त मिल्दो रहेछ नि त। एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री राष्ट्रपतिले अर्को सार्वभौम राष्ट्रको प्रधानमन्त्री राष्ट्रपतिसँग गर्न मिल्दो रहेछ। यो विषयमा चाहिँ यसमा हाम्रो विमति छ है, मात्र पनि त भन्न मिल्थ्यो होला होइन। म चाहिँ आज तपाईँसँग यो पनि गरिदिउँ, म प्रधानमन्त्रीको सल्लाहकारजीसँग सायद मलाई लाग्छ उहाँ प्रधानमन्त्री हुनुभएको भदौ असोजतिर मेरो भेट भएको थियो र उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो टनकपुरकै विषयमा लिएर एउटा ठुलो चाहिँ ब्रेक थ्रु चाहिँ अब तुरुन्तै 1 महिनाभित्रमा हुँदैछ र हामीले चाहिँ यहाँबाट कन्फरेन्स कल गर्छौँ र उहाँले सबै देखाउनु पनि भएको थियो होइन। हामी कन्फरेन्स कल गर्ने र भारतको चाहिँ प्रधानमन्त्रीसँग सिधै चाहिँ कुराकानी गर्ने त्यो हुन्छ र त्यो चाहिँ हामीले चाहिँ गरिरहेछौँ होइन। र सम्बन्ध यसरी सुध्रिरहेछ कि र उहाँले चाहिँ टनकपुरकै विषयमा चाहिँ अब तपाईँले चाहिँ एकदमै सरप्राइज चाहिँ ऊ सुन्नुहुन्छ 1 महिनाभित्रमै भन्नुभएको थियो होइन। त्यो भनेको 2 वर्षभित्रमा केही पनि कुनै पनि कुरा होइन, उहाँले भनेको कुरा मैले आज झल्झली सम्झिन्छु र केही पनि भएन। र मलाई चाहिँ के लाग्दैन भने नि उहाँले चाहिँ जे कुराहरू चाहिँ उहाँहरूको बिचमा चाहिँ हुन्छ त्यो चाहिँ एउटा निश्चित उनीहरूले गर्न चाहेको इस्युमा
उनीहरूको चाहिँ इन्ट्रेस्टको इस्युमा होइन मात्रै औपचारिकताका लागि मात्रै छ। उनीहरूको भनेको भारत या चीन हो, उनीहरूको इन्ट्रेस्टमा मात्रै कुरा हुन्छ। र हाम्रो तर्फबाट पहल भएर हामीले चाहिँ हाम्रा एजेन्डा तय गरेर कुनै पनि वार्ताहरू भएका छन् भन्ने मलाई लाग्दैन। भनेको हाम्रो विषयमा चाहिँ यस विषयमा कुरा गरौँ त मोदीजीसँग हटलाइनमा भन्यो भने त्यो कुरा हुँदैन, अथवा सीसँग कुरा गरौँ त भन्यो भने त्यो त झन् दूरकी बात भइहाल्यो। भने उनीहरूको एजेन्डामा मात्रै कुरा एकदमै त्यसभन्दा बढी त्यो भने त टेलिफोन उठाएको कुरा होइन। कुनै चाहिँ प्रसङ्गवश हुन्छ नि, प्रसङ्ग जस्तै कोरोनाको सम्बन्धमा हुनसक्छ चीनले नै त्यो पहल लियो होला होइन, अथवा चाहिँ चीनसँगको हामीलाई सहयोग चाहियो भनेर एउटा सहयोगको यातनाका लागि औपचारिकताका लागि पनि हुन्छन् यस्ता कुराहरू होइन। तर सिरियस इस्युहरूमा होइन यो त प्रधानमन्त्रीलाई भन्दाखेरि त इपिजीको प्रतिवेदन बुझिदिनु पर्यो, अथवा चाहिँ हामी दुवैजना प्रधानमन्त्रीसँगै रहेर होइन प्रतिवेदन चाहिँ उहाँले चाहिँ भारतको चाहिँ नयाँ दिल्लीको चाहिँ प्रधानमन्त्री कार्यालयमा यहाँ चाहिँ हाम्रो सिंहदरबारमा दुईटैले बुझे हुन्छ नि त होइन एकैचोटि होइन। एउटा चाहिँ एपिजीका चाहिँ प्रतिनिधिहरू चाहिँ त्यहाँ दुईजना त्यता एकजना यता बसे भइहाल्यो होइन। त्यस हुनाले यो गर्न चाहने हो भने त जहिले पनि हुन्छ। यसको बारेमा उहाँले कहिले कुरा भएको त आएको छैन। यसमा पनि दुई थरी कुरा आएको छ। एक थरी के भन्दै हुनुहुन्छ भन्दाखेरि यो त्यसमै भारतले 2 वर्षदेखि लिएको छैन प्रतिवेदन, त हामीले एकतर्फी रूपमा सार्वजनिक गरिदिउँ न भन्ने एउटा हो। त्यो पनि हुनसक्छ होइन। ओलीजीले गर्नु पनि होला कुनै एउटा बिन्दुमा होइन। जस्तै यो नक्सा सार्वजनिक गरे जस्तै उहाँले गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ आन्तरिक दबाव र ऊ बढ्दै गयो भने होइन एउटा कार्ड फाल्ने हिसाबले चाहिँ यसलाई लिन भएन कि। यी कुराहरू के हुन् भन्दाखेरि यो त उहाँलाई चाहिँ क्वेसनहरू उठिसकेपछि होइन, उहाँको डेलिभरी भएन भनिसकेपछि, पब्लिकबाट चाहिँ अलिकति विरोध आइसकेपछि होइन, अनि यस्ता चाहिँ रणनीतिक कार्डहरू फाल्ने अर्थमा होइन। यी कुराहरू नेगेटिभ हुन् भने होइन, यो त एकदमै पोजिटिभ हो। तर यो पोजिटिभ कुरालाई चाहिँ उहाँले यस्तो बेलामा चाहिँ गर्न सक्नुहुन्थ्यो नि होइन, जहाँ चाहिँ प्रश्नहरू उठ्दैन थिए। यो त आउने बित्तिकै गर्न सक्ने कुरा थियो उहाँले। अर्को एउटा कुरा पनि अहिले चाहिँ बहसको विषयमा यही सीमाको सन्दर्भमा चाहिँ भारतीय सेनापतिले जुन कुरा बोले नि, त्यो भनेको चाहिँ तपाईँले त्यसलाई कुन अर्थको रूपमा लिनुभयो? होइन त्यो त अब त्यो एक हिसाबले भन्नुहुन्छ भने सेनापतिले त्यसरी चाहिँ यो जहाँ चाहिँ डिस्प्युटहरू छन् होइन, यसमा चाहिँ सेनापतिले नै त्यो सुरक्षाको एङ्गलबाट आउने कुराहरू चाहिँ उहाँ बोले हुन्छ। तर यो त राजनीतिक आउने कुराहरू हुन् र त्यो चाहिँ के हो भने भारतमा यस्तो भइराखेको छ कि यो हाम्रो सन्दर्भमा मात्रै छैन होइन, अरू सन्दर्भहरूमा पनि छ। पाकिस्तानकै सन्दर्भमा पनि उनीहरू त्यो पोलिटिकल सर्कललाई चाहिँ क्रस गरेर आउँछ नि हो होइन। जब पाकिस्तानसँग चाहिँ एकदमै त्यो पाकिस्तानको सम्बन्धीमा चाहिँ सेनाको चाहिँ एकदमै आपत्तिजनक कुराहरू पनि आउँछन् उनीहरूको, किनभने उनीहरूको सम्बन्ध त्यो पाकिस्तान र भारत बनेदेखि नै तिक्ततापूर्ण छ। तर नेपालकै सन्दर्भमा त्यसरी बोलेको जस्तै पटेलले बोलेको चाहिँ छ होइन। पटेलले त हिमालयलाई नै डक्ट्रिन नै त्यही हो। तर यो त्यो लेभलबाट सुरक्षा निकायबाट त्यसरी बोल्नु हुँदैन हो। सुरक्षा निकायबाट बोलेर नेपाललाई चाहिँ के भन्यो भने तिमीहरूलाई कसै न कसैले चाहिँ ब्याकअप दिइरहेछ। त्यो त झन् आपत्तिजनक कुरा हो, किनभने अहिलेको चाहिँ तपाईँले यहाँ हाम्रो चाहिँ जियो पोलिटिक्समा हेर्नुभयो भने अब नेपालको चाहिँ एमसिसीकै चाहिँ एक खालको चाहिँ विवाद छ होइन। उहाँहरूकै पार्टीभित्र पनि छ, आम चाहिँ पर्सेप्सनको कुरा पनि छ। अमेरिका र चीनको सम्बन्ध चाहिँ तिक्ततापूर्ण छ होइन। त्यो उनीहरूको चाहिँ मित्रता पनि होला कुनै ठाउँहरूमा, तर मूलतः हामीले चाहिँ बाहिर हेर्दा झन् यो कोरोनापछि त होइन, यो कोरोना नै अब डोनाल्ड ट्रम्पले आफै चाहिँ त्यस्तो कुराहरू भन्दै भाषण गर्दै होइन। त्यसमाले उहाँहरूको त्यो सम्बन्ध र यतातिर चाहिँ इन्डो पेसिफिकको सम्बन्धमा चीन र भारतको सम्बन्ध होइन, यो बिचमा चाहिँ जुन खालको समीकरणहरू चाहिँ बनिरहेछन्, त्यहाँ नेपालले चाहिँ आफू बस्ने ठाउँहरू होइन, आफ्नो बस्ने ठाउँहरू र कूटनीतिक चाहिँ प्रयासहरूलाई पनि अलिकति भरपर्दो चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ। किनभने हाम्रा सानाभन्दा साना उत्तौला कामहरूले हामी चाहिँ धेरै ठुलो ट्र्यापमा पर्छौँ। म यसैमा एउटा कुरा जोड्न चाहेँ। जस्तो अहिले हामीले नक्सा तयार पारेर राखेको छ हाम्रो सरकारले, एउटा पार्ट, अर्को एमसिसीको अर्को पार्ट भनेको चाहिँ हामी अलिकति चाहिँ दिशा अर्कैतर्फ गइरहेका छौँ कि जस्तो एमसिसीले चीनलाई चिड्याउने भयो, यो नक्सावाला प्रकरणले भारतलाई चिड्याउने भयो भने हाम्रो पाथ कता हो त? हाम्रो मिडल पाथ हो कि अथवा हामी पनि एउटा सेन्टरबाट राइट लेफ्टतिरै हो कि? होइन, मैले त अहिलेको चाहिँ मुभहरू होइन, त्यो इन्टरनेसनल मुभहरू जुन हुन्छ नि, त्यो हाम्रो चाहिँ आन्तरिक क्राइसिस पनि कुनै चाहिँ
त्यो चाहिँ अहिले कुनै पोलिटिकल पार्टीले सत्ता फेरौँ त भनेको छैन। त्यो क्राइसिस भनेको नितान्त ओलीजीको भयको चाहिँ कारणले चाहिँ यस्ता चाहिँ कुराहरूमा पनि मैले चाहिँ त्यो एउटा लय चाहिँ देखाएको छैन होइन, त्यो लय चाहिँ देख्दिनँ। यद्यपि यी कुराहरू हाम्रा एउटा नर्मल बेलामा यस्ता कुराहरू चाहिँ सबै कुराहरू के हुन्छन् भने यी सकारात्मक काम नै हो यो त होइन। यही कालापानीको बारेमा चाहिँ नक्सा सार्वजनिक गर्नु त सकारात्मक कुरा नै हो, तर यी सबैको श्रृङ्खला कतातिर गइरहेछ भने त्यो सुझबुझपूर्ण तरिकाले होइन। हाम्रो चाहिँ यो जुन ठाउँमा हामी छौँ एउटा सानो देश होइन, चीन र भारत जस्तो ठुलो भूभागको बिचमा छौँ हामी, यसबाट चाहिँ हामीले चाहिँ उम्किन नसक्ने भन्ने होइन होइन। हाम्रा चाहिँ चलाखीपूर्ण चाहिँ विदेश नीतिहरूले, विदेश सम्बन्धहरूले, त्यो कूटनैतिक सम्बन्धहरूले हामी चाहिँ सेफ साइडमा रहन पनि सक्छौँ। तर हाम्रो चाहिँ सत्ताधारीहरूले हिजो पनि यसलाई चाहिँ गिजोल्ने काम नै गरे हो होइन। उनीहरू प्रोएक्टिभ हुन्छन्, फेरि हामीले चाहिँ सकेनौँ भने इन्डिया चाइना उनीहरू आफै त लिपुलेको बारेमा त बसे त होइन। भोलि चाहिँ अमेरिका चाइना भारत त आफ्ना स्वार्थका लागि त बस्छन्, यी त चाहिँ ग्लोबल पोलिटिक्सका खेलाडीहरू हुन्। तर यिनीहरू बस्यो भने हामी कहाँ जान्छौँ भन्ने कुरा, हाम्रो हितको कुरा कसले गरिदिने हो त? त्यहाँनिर हाम्रो चाहिँ जुन पहल कदमी हो त्यो पहल कदमी सबैतिर त्यो एउटा ब्यालेन्स वेमा र एउटा विश्वसनीयता चाहिँ आर्जन गर्ने तहमा चाहिँ त्यो विकसित हुन सकेको छैन। यद्यपि म यो अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिको कुनै त्यो मर्मज्ञ चाहिँ म होइन होइन, म त्यसको विज्ञ पनि होइन। मैले चाहिँ सरसरी अहिले चाहिँ राजनीतिक वृत्तमा उठेका कुराहरूको लागि मात्रै म यति मात्रै तपाईँलाई भनेको। अनि जस्तो अब यतातिर आउँ, यो चाहिँ जस्तो भारतीय सेनापतिको कुरा आइसकेको चाहिँ हाम्रो संसदमा हिजो अस्ति झन् अस्ति के बहस चलिरहेको छ भने र कतिपय अलिकति विश्लेषकहरू पनि कतिपय राष्ट्रवादी नेताहरू पनि सेना पठाइदिउँ सीमामा, सेना राखौँ, यसरी हुँदैन। पटक पटक मन्त्री भइसक्नुभएका, उप प्रधानमन्त्री भइसक्नुभएका, पार्टीहरू हाँकिराख्नुभएका नेताहरू पनि त्यो बोल्न थाल्नु भएको छ। समाधान त्यो होइन। मलाई चाहिँ के लाग्छ भने अब हाम्रो जुन चाहिँ सैन्य शक्ति हो होइन, 1 लाखको हाराहारीमा भएको सेना हो, त्यो पनि माओवादी द्वन्द्वले गर्दा त्यो डबल भएको हो करिब होइन। माओवादी द्वन्द्वकालभन्दा अगाडि त तपाईँको 50,000को सेना हो। अनि 50,000को सेनालाई तपाईँले चाहिँ बोर्डरमा लगेर हामीले चाहिँ बोर्डरमा त हाम्रो सीमा सुरक्षाका लागि हामीले चाहिँ त्यो सरकार छ, सत्ता छ भन्नका लागि चाहिँ हामीले त्यो त सरकारको उपस्थिति राख्ने कुरा त त्यो गर्नु नै पर्छ, त्यो गर्ने हो। तर हामी चाहिँ के लडाइँ जित्छौँ र त्यो सैन्य लडाइँबाट जितिने मुद्दा हो र हाम्रो त्यो त होइन नि त होइन। त्यो कतिपय चाहिँ उत्ताउला यस्ता अभिव्यक्तिहरू म सुन्छु होइन, जो कुरा चाहिँ भन्दा मजा आउँछ होइन। त्यो अलिकति त्यो यो विषयलाई चाहिँ हल्का फुल्का लिने, नेपालमा त फेरि त्यो चर्को राष्ट्रवादी कुरा सुनिन्छ र चर्को राष्ट्रवादी भएर मूल्य चुकाउँछ होइन। सबैभन्दा चर्को राष्ट्रवादी भएर अलिकति शक्ति आर्जन गर्छ, अनि त्यो शक्ति आर्जन गरेपछि चर्को फेरि लम्पसारवादी भएर त्यसको मूल्य चुकाउँछ। यही हुँदै यही आएको त हो नि होइन। एउटा नेता भयङ्कर राष्ट्रवादी हुन्छ, सत्तामा जान्छ, अनि फेरि लम्पसारवादी भयो भन्यो, त्यसलाई फेरि सत्तो सराप गर्यो, अर्को फेरि त्यस्तै आउँछ, सीमाको कुरा गर्छ, छात्रवृत्तिमा गएर कम्प्रोमाइज गर्छ। त्यसैले अब यी कुराहरूमा त मलाई त्यति रुचि छैन यस्ता कुराहरूमा होइन। तर मुख्य कुरा के हो भने हामीले चाहिँ अब सीमामा हाम्रो उपस्थिति चाहिँ जनाउने हो होइन। पर्दाखेरि साना कुराहरूमा त त्यहाँ त केन्द्र सरकार आएर एकैचोटि आक्रमण पनि गर्ने होइन नि त होइन। सीमामा त हाम्रो सीमा सुरक्षा बल छ त त्यहाँ होइन, हाम्रो सशस्त्र पुलिस छ भनेको चाहिँ त्यो बिचमा कहिलेकाहीँ झडप पनि हुन्छ, त्यहाँ चाहिँ लडाइँ नै हुने, मतलब लडेरै जित्ने भन्ने त त्यो सम्भवै छैन। भनेको यसको सोल्युसन चाहिँ यो भर्खरै जाउँ बन्दुक उठाउँ युवालाई पनि भएन, भर्खरै जाउँ ट्रम्पले भने जस्तो मेक्सिकोमा पर्खाल लाउँछु भने जस्तो त्यो पर्खाल उनीहरूको आफ्नै ऐतिहासिक सम्बन्ध हुन्छ होइन, त्यो पर्खाल लाउन पनि। अब हामीले पनि भनौँ न अहिले भारत र नेपालको, चीन र भारतको सैन्य शक्तिका हिसाबले भन्नुहुन्छ नि नेपाल र भारत जस्तै चीन र भारत त्यति फराकिलो चाहिँ त्यो सैन्य शक्ति र त्यसको चाहिँ इक्विपमेन्टका हिसाबले तपाईँले हेर्नुभयो भने नेपाल र भारतको जस्तो तुलना हुन्छ नि, चीन र भारत तुलना गर्ने भारत त्यति नै कमजोर छ। त्यही भएर त चाहिँ के चीनमा दोक्लममा जुन खालको चाहिँ ब्याक भयो नि, त्यसैले कहाँ त्यहाँ त सेना थिएन र, त्यहाँ त चीनको पनि थियो, भारतको पनि टन्नै सेना थियो नि त। किन भारत किन लडेन त? त्यसमा कतिपय कुराहरू के हुन्छन् भने एकदमै सस्तो लोकप्रियताका लागि होइन सुन्दा मजा आउँछ, तर यथार्थ के हो भन्ने कुरा त हेर्नु पर्यो नि त हामीले। अर्को एउटा कुरा चाहिँ अलिकति यो राजनीतिक एङ्गलबाट हेर्नु खोजेँ मैले, जस्तो अस्ति यो नेकपाको विवादहरू आदि इत्यादि उहाँहरूको चल्यो नि,
प्रधानमन्त्री भेट्नुभयो, चाइनिज राजदूतले माधव नेपालजीलाई, प्रचण्डजीलाई उहाँहरूलाई भेट्नुभयो नि, त्यसलाई चाहिँ कतिपय मानिसहरूले अलिकति राजनीतिक रङ लगाइदिनु भयो होइन। तर भारतको मिडिया, भारतका कतिपय विश्लेषकहरू भारतको सत्तालाई हेर्दाखेरि चाहिँ नेपाल चीनतर्फ ढल्क्यो भनेर उनीहरू बारम्बार भनिरहन्छन्, लेखि पनि रहन्छन्, बोली पनि रहन्छन् होइन। त चीन चाहिँ हिजोको साइलेन्ट डिप्लोमेसीमा छैन, अब चाहिँ ऊ राजनीतिमा पनि प्रवेश गर्न थाल्यो नेपालको होइन भनेर चाहिँ प्रत्युत्तर चाहिँ भारतले दिएको हो त यो। त्यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हो अलिकति यहाँको चाहिँ कम्युनिस्ट पार्टी र यो कम्युनिस्ट पार्टीको सम्बन्ध होइन, त्यो एउटा चाहिँ वैचारिक सम्बन्ध भनौँ न। त्यो वैचारिक सम्बन्ध के त भन्दा खास गरेर यो वामपन्थी, चिनको वामपन्थी र नेपालको वामपन्थी आधारभूत रूपले फरक वामपन्थीहरू हुन् होइन, एउटै छैनन्। चिनिया सत्ता तपाईँले भन्नुहुन्छ भने त्यो चिनिया सत्ता कुनै कम्युनिस्ट पार्टी जुन हुन्छ नि, यहाँको कम्युनिस्ट पार्टीले जुन जसलाई मन्त्री बनाउँछ तपाईँ देख्नु भएको छ, जसलाई राजनीतिक नियुक्ति दिन्छ, त्यस्तो चिनिया पार्टीले कहिले पनि गर्दैन। उनीहरूको चाहिँ चाइनिज मोडल भनेको मेरिटोक्रेसीमा आधारित मोडल र त्यही भएर विकास गरेका हुन्। त्यो अहिले कम्युनिस्ट पार्टी आउँदा मात्रै होइन, चिन त उसको चाहिँ ऐतिहासिक कालदेखि नै मेरिटोक्रेसीमा विश्वास गर्ने राष्ट्र हो त्यो, र धेरै अरूका चाहिँ झमेलामा पनि नफस्ने राष्ट्र हो। तपाईँले त्यसको थ्योरी नै तपाईँले हेर्नुभयो भने, कन्फ्युसियसकै थ्योरी तपाईँले हेर्नुभयो भने नि, उनीहरू चाहिँ धेरै अर्काका झमेलामा कम फस्छन्, जसरी भारत अर्काको मामलामा धेरै फस्छ आफ्नो आन्तरिक मामला छोडेर होइन। चीन चाहिँ आफ्नो आन्तरिक मामलालाई चाहिँ बेसरी राम्रो, चिनिया कम्युनिस्ट पार्टीमा तपाईँ वाइसिएल भन्नुहुन्छ नि, यहाँका जस्ता त्यो चन्दा उठाउने वाइसिएल होइन, त्यहाँ वाइसिएलको चाहिँ मेम्बर हुनका लागि उसले जुन परीक्षा दिनुपर्छ नि यहाँको लोकसेवाभन्दा कडा छ, त्यसरी जाने हो। त्यतिकै होइन। त्यसो हुनाले यहाँका वामपन्थीहरूले त्यो चिनकालाई हाम्रा हुन् भन्ने त त्यो त यहाँकालाई थर्काउनलाई भने हो। त्यो चिनियाहरूले यिनीहरूलाई मान्दैनन्, यिनीहरूको इन्टिग्रिटीमा चिनियाहरूको कुनै विश्वास छैन। थुप्रै प्रोफेसरहरूसँग हाम्रो पनि कुरा हुन्छ होइन। अहिले चाहिँ म यही असोजमा पनि म एकचोटि त्यहाँ चिन गएको थिएँ है। चिनमा चाहिँ त्यो उसँग कुराकानी गर्दाखेरि नि त्यहाँको चाहिँ अलिकति चाहिँ त्यो राजनीतिकसँग पत्रकारितासँग जोडिएका मान्छेलाई चाहिँ कुरा गर्नुभयो भने त्यो कुरा एकदम छर्लङ्ग हुन्छ। त्यसो भए त्यहाँ जुन उपलब्धि बनाएका छन् तपाईँले चाहिँ एउटा सैद्धान्तिक चाहिँ कारणले गर्दा एउटा, अर्को चाहिँ भारत र नेपालको सम्बन्धमा आउने हरेक दरारहरूले, जस्तै 3 पटक त नाकाबन्दी भयो हेर्नुहोस्, मेरो बुवाको पालामा भयो, मेरो पालामा भयो, मेरो छोराको पालामा भयो। तिनटै पुस्ता समान ढङ्गले मेरो बुवाको जुन दृष्टिकोण चाहिँ जो जनस्तरको सम्बन्ध हेर्नुहुन्छ भने हाम्रो नङमासुको सम्बन्ध छ होइन। म पनि भारतमै पढे हुँ होइन, मेरा साथीहरू पनि छन् त्यहाँ होइन। हामीले चाहिँ चिन्छौँ, त्यहाँको पोलिटिकल चाहिँ वृत्तमा भएको साथीहरू पनि चिनिन्छ र त्यहाँको चाहिँ झन् पत्रकारितामा रहेकोलाई चिनिन्छ, बुद्धिजीवीहरूलाई चिनिन्छ, कार्यक्रमहरूमा गइन्छ, उनीहरूले बोलाउँछौँ, हामीले बोलाउँछौँ। त्यो जनस्तरको सम्बन्ध तपाईँ हेर्नुभयो भने सुमधुर छ नेपालको र भारतको। तर तपाईँ त्यो शासकीय चाहिँ तहबाट तपाईँले हेर्नुहुन्छ भने होइन, अझ ब्युरोक्रेटिक तहबाट भनौँ न, त्यो त पोलिटिकल लेभलमा त नेपाल र भारतको सम्बन्धै गएन कहिले पनि, इतिहासमै गएको छैन। र पोलिटिकल तहको सम्बन्ध हुनुपर्छ, र त्यो पोलिटिकल तहको सम्बन्ध नभएपछि के भयो भने एजेन्सी तहको सम्बन्ध छ। हेर्नुहोस् यहाँ र भारत र नेपालको त्यो एजेन्सी तहको सम्बन्धमा चाहिँ केही नेताहरू हाबी हुन्छन् होइन, केही नेताहरू त्यहाँको एजेन्सीसँग नजिक हुन्छन्, उनीहरूले पढे लेखेका मान्छेहरू त्यहाँ चाहिँ आइएएस अफिसर हुन्छ, अनि पछि आएर सचिव सहसचिव हुन्छ होइन। अनि त्यति भएपछि नेपालीलाई पुग्यो हेर्नुहोस्, त्यसैले चलाइदिन्छ, उसको इन्ट्रेस्टले नै काम गर्छ। तर हामी के भन्छौँ, उसको इन्ट्रेस्टलाई नै भारतको इन्ट्रेस्ट भन्छौँ होइन। हामी श्याम शरणकै कुरा अहिले अब तपाईँ चाहिँ श्याम शरणको कुरा धेरै हुन्छ नेपालमा होइन, त्यो द्वन्द्वको चाहिँ व्यवस्थापनको सवालमा। तर 12 बुधेसम्म आउँदा, तर मलाई चाहिँ के लाग्दैन भने चीन भारतले भने जस्तो भारतको मिडियाको त कुरै छोड्नुहोस्, नेपालको मिडिया त भारतको मिडियाभन्दा 100 गुणा, प्रिन्ट मिडिया चाहिँ ठिक छ भारतको चाहिँ माथि छ होइन। प्रिन्ट मिडिया पनि अहिले हिन्दी त भारतमा अहिले भाजपाको सरकार आएपछि बल्ल त्यो दैनिक जागरण भन्ने पत्रिका अलि राम्रोसँग सर्कुलेट हुन थाल्यो। नत्र तपाईँ चाहिँ हिन्दी पढ्ने भने त त्यहाँ चाहिँ नाईको पसलमा अनि चाहिँ समोसा बेच्ने, चिया बेच्नेहरूका मात्रै हो। त्यति ठुलो अङ्ग्रेजी पाठकहरू छ इन्डियामा, र अङ्ग्रेजी अखबार नै सबभन्दा बढी बिक्छन्, र उनीहरू त्यो प्रिन्ट लाइनको मिडियामा ठिकठाकै छ होइन। अझ ओपेड हेर्ने हुन्छ भने धेरै स्ट्रङ छ समाचारहरूभन्दा। टेलिभिजन त नेपालको टेलिभिजनबाट सिक्नुपर्छ, नेपालकै चाहिँ यत्रो समस्या छ, हाम्रो चाहिँ साधन स्रोतको समस्या हो बढी होइन।
तर उनीहरूको त चाहिँ त्यो न्युज तपाईँले हेर्नुहुन्छ नि, म त कुनै पनि न्युज उनीहरूले भन्यो भने यो सही न्युज भन्यो भने पनि गलत हो भन्ने चाहिँ मेरो मानसिकता त्यस्तो छ। भारतको टेलिभिजन उनीहरूको प्रस्तुति नै त्यस्तो खालको छ। अब यतातिर है, यो तीनवटा समस्या मध्येको एउटा समस्याको बारेमा हामीले चर्चा गऱ्यौँ। यसमा अलिकति पछि म गएर राजनीतिक कुराले अलिकति जोड्छु। यतातिर आउँ, अहिलेको सबैभन्दा ठुलो समस्या भनेको तपाईँ हाम्रो लागि मात्र होइन, विश्वको लागि नै कोरोना भाइरस हो होइन। यो कोरोना भाइरसमा पनि अब समस्या के हो भने एउटा चाहिँ प्लेनबाट विमान मार्फत आउने समस्या भइराखेको थियो, अर्को जमिनबाट भइरहेको थियो, अर्को व्यक्तिबाट व्यक्तिमा भइराखेको थियो। जुन हामीले लकडाउन गऱ्यौँ अनि सीमा पनि सिल गऱ्यौँ होइन, तर मानिस त रातमा दिनमा वैध रूपमा अवैध रूपमा अब आफ्नो घर नआए कहाँ जाने, आफ्नो देश नआए कहाँ जाने होइन, त आए नि त मानिसहरू। त्यहाँबाट चाहिँ अहिले सङ्क्रमणको दर हत्तै बढिराखेको छ। यो 2-2.5-3 महिनाको बिचमा तपाईँले चाहिँ लकडाउन पछि यसलाई कसरी परास्त गर्ने कोरोनालाई भनेर हाम्रो सरकारले बनाएको स्ट्राटेजी चाहिँ कति परिपक्व पाउनुभयो? होइन, केही पनि छैन स्ट्राटेजी। म त त्यही भन्छु, अहिले चाहिँ यस्तो नहोस् होइन। सरकारलाई खबरदारी गर्ने कहाँ छ भने कालापानी लिपुलेक र लिम्पियाधुराको चाहिँ नक्सा समेटिएको सार्वजनिक गऱ्यौँ भनेर हाम्रो अहिले दक्षिणी सीमामा जुन विकराल स्थिति छ त्यो सामान्य चाहिँ के हो भन्नुहुन्छ नि, क्वारेन्टाइन मात्रै बनाए। अहिले चाहिँ तपाईँ हेर्नुभयो भने 90-95% चाहिँ जति पनि पोजिटिभ देखिएका छन् कोरोना सङ्क्रमितहरू, त्यो उनीहरू इन्डियाबाट भागेर आएका हो। र उनीहरू भाग्न किन पर्यो भने त्यहाँ चाहिँ व्यवस्था केही पनि छैन। उताबाट लखेटिए 10 गजामा आए होइन। मैले कपिलवस्तुकै कुरा गर्छु, 10 गजामा कपिलवस्तुमा चाहिँ झन्डै चाहिँ 2000 को सङ्ख्यामा एक ठाउँ जम्मा भएको थियो र उनीहरू चाहिँ अब बिचबिचमा भागेका थिए। अब त्यहाँ पुरा तनाव थियो, लडाइँ हुन्छ कि जस्तो होइन। अब त्यो 10 गजामा कति खाना दिने, त्यो खाना दिनेहरूसँग अहिले कृष्णनगरबाट त्यहाँ चाहिँ लगेका मान्छेहरू सङ्क्रमित छन् जसले त्यहाँ चाहिँ खाना पुऱ्याए भनेपछि त अब त्यहाँ चाहिँ क्वारेन्टाइन हामीले सुरुमै हाम्रो लागि त 3-4 महिना 5 महिना थियो नि। त्यो 5 महिनामा त हाम्रा सरकारका चाहिँ प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूले त हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ एकदमै स्ट्रङ छ भन्नतिर लाए हेर्नुहोस् होइन। नेपालीहरू त धुलो धुवामा गएको, त्यही भएर यहाँ हुन्न भन्नतिर थाले नि। त्यसको तयारी भनेको त के हो भने स्थानीय तहलाई दिउँ, स्थानीय तहले राम्रो काम पनि गर्छ र स्थानीय तहलाई चाहिँ एउटा राम्रोसँग चाहिँ ओरिएन्टेसन दिने बित्तिकै त तपाईँले चाहिँ हाम्रा स्कुलहरू अहिले खाली छन् होइन। त्यहाँ त राम्रो क्वारेन्टाइन बनाएर त्यसमा त्यो क्वारेन्टाइन भनेको त अहिले त कस्तो छ भन्नुहुन्छ भने क्वारेन्टाइनमा भएका सबै मार्ने खालको क्वारेन्टाइन छ। कुनै चाहिँ सुविधा पनि छैन त्यहाँ त, खानेदेखि लिएर बस्नेदेखि लिएर। तपाईँ चीनले त्यसै चाहिँ त्यो सङ्क्रमण चाहिँ नियन्त्रण गरे हो। पुरै चाहिँ सेनाले खाना चाहिँ बनाएर पुरै सेनिटाइजर गरेर घरका मान्छेहरूलाई बाहिर निस्किनै दिएको थिएन। सेनाले चाहिँ एउटा टाइममा लगेर बाहिर चाहिँ त्यहाँ ढोकामा राखिदिन्थ्यो। हाम्रो त्यो बाख्राको खोर जस्तो भयो, सबै लगेर 50-60 जना एक ठाउँमा राखेको छ। न खानाको व्यवस्था, न टोयलेटको व्यवस्था, न पानी हो। त्यहाँनिर हामी चाहिँ केन्द्रित भएर हामीले चाहिँ यसमा तपाईँ यो सिलसिला जोड्नुहुन्छ कि जोड्नुहुन्न? जस्तो हाम्रो स्वास्थ्य मन्त्रीले भन्नुहुन्थ्यो जस्तो चीनबाट एक लट ल्याएर क्वारेन्टाइनमा राख्यौँ हामीले, त्यसपछि बाहिरबाट ल्याएकाहरूलाई क्वारेन्टाइनमा राखौँ भनेपछि राज्यले भन्ने जुन उहाँको भनाइ थियो नि, उहाँको सोच अनुसारकै काम भइराखेको रहेछ भन्ने बुझ्नु पर्यो। हाम्रो सोच के हो भने यति सानो सोच छ नि। हाम्रो लागि भोलि अरूले चाहिँ अन्तर्राष्ट्रिय हवाई सेवा चाहिँ सुचारू गरे भने 20-25 लाख मान्छेहरू चाहिँ आउनुपर्छ र 20-25 लाखलाई चाहिँ कसरी राख्ने भन्ने चाहिँ प्लान चाहिन्छ हामीलाई। 20-25 लाखको प्लान बनायौँ भने 5 लाख चाहिँ इजिली चाहिँ हामीले सल्भ गर्न सक्ने हो। भारतबाटै आउनेको कुरा गर्नुहुन्छ भने अहिले सोच कस्तो छ प्रधानमन्त्रीको भन्नुहुन्छ भने त्यो क्वारेन्टाइनबाट त्यो मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनसम्म ल्याउनको लागि चाहिँ सांसद र मन्त्रीले पनि प्रधानमन्त्रीलाई चाहिँ दबाब दिइरहेको थिए। तर प्रधानमन्त्रीको सोच के हो भने उनीहरूलाई चाहिँ एक लट हामीले ल्यायौँ भने त्यो प्रेसर धान्न सकिन्न भन्ने हो। त्यसपछि आएको आए भारतले पनि फेरि भारतको पनि त्यहाँनिर चाहिँ नियत ठिक थिएन हेर्नुहोस्। भारतले पनि नेपालीहरूलाई होइन जहाँका जताततैबाट चाहिँ त्यो आउनका लागि चाहिँ वातावरण बनाइदिइरहेको थियो होइन, प्लेनमा ट्रेनमा। अब त्यस कारणले जब हामीले भित्र ल्याउन थाल्छौँ त्यसपछि त अझ धेरै चाहिँ मान्छेहरू त आउँछन् नि होइन। त्यसलाई चाहिँ हो त्यो आउँछन् भनेर त अब त्यो त आउन त दिनु पऱ्यो नि त। अब आफ्नो मुलुकमा, आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो घरमा आउन त दिनु पऱ्यो। हो, त्यसका लागि हामीलाई के हो भने यदि सेना परिचालन गरे पनि यहाँ आएर सेनाको वर्दी लाछै छैन भनेर मोटरसाइकल रोक्नु पर्दैन। हामीले सशस्त्र पुलिस अथवा सेना सबै चाहिँ परिचालन गर्ने भनेको मेन चाहिँ बोर्डरमै हो र बोर्डरमा चाहिँ सुविधा सम्पन्न चाहिँ क्वारेन्टाइन बनाउने हो र त्यहाँबाट बाहेक त अन्तबाट चाहिँ अरूमा त लकडाउनले चाहिँ काम गर्छ। त्यहाँबाट लुकीछिपी त
उनीहरू चाहिँ मृत्यु चाहिँ महाकालीमा हाम फालेको देख्नु भएन? देख्यौँ। अनि त्यो महाकालीमा हाम फाल्न त पर्दैन चाहिँ अरू अरू वैधानिक ढङ्गबाट उनीहरूलाई आउन दिएनौँ भनेदेखि उनीहरू लुकीछिपी आइहाल्छ नि। तपाईँ जङ्गल छ, त्यहाँ चारबारै छैन, केही पनि छैन होइन, झन् डरलाग्दो कुरा, झन् डरलाग्दो। गाउँबाट आइरहेछन् हो, तपाईँ अहिले गाउँबाट आइरहेछन् र आजै तपाईँले चाहिँ आजकै दिनमै होइन एकै दिनमा 60-70 फेरि देखियो। त्यो त टेस्ट नै भएर हो। आज पनि तपाईँको चाहिँ क्वारेन्टाइन बनाउनको लागि अझै पनि त ढिला भइसकेका छैनन्। अहिले पनि त बोर्डर एरियामा त ठुलो सङ्ख्यामा मानिसहरू राख्नको लागि अहिले त खाली छ, त्यो स्कुल खाली छ, कलेज खाली छ, यत्र निजी हस्पिटलहरू खाली छ। तपाईँ यसलाई पनि परिचालन गर्न सक्नुहुन्न भनेदेखि त होइन। यता हामीलाई के अभिलेखीकरण छैन भने हामी कहाँ कतिजना इन्डिया जान पनि चाहेका होला नि होइन, इन्डिया जान पनि चाहेका होला नि। हामीले त त्यहाँ बोर्डरमा त हाम्रा संयन्त्रहरू त छन्। ती संयन्त्रसँग कुराकानी गरेर यताबाट जान चाहेकालाई पनि उता चाहिँ क्वारेन्टाइनमा राख्ने र उताबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्ने। यताबाट जाने सङ्ख्या अलि सानो होला तर कम्ती छैन यहाँबाट पनि। अब त्यसो हो भनेदेखि यो ल ठिक छ, यो समस्या त देखियो होइन, यसमा तयारी रहन्छ भन्ने कुरा त देखियो। तर अस्ति भर्खर नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भयो। त्यहाँ चाहिँ तपाईँले जस्तो विदेशबाट कति मानिस आउँछन् भनेको भारत बाहेकका देशहरूबाट, दक्षिण एसियादेखि बाहेकका देशहरूबाट भारतबाट कति मानिस आउँछन्, बेरोजगारी, कामकाजविहीन, खर्चविहीन भएर त तिनलाई कसरी व्यवस्थापन गर्ने, रोजगारी कसरी दिने, काम कसरी दिने, काम कसरी लगाउने, यो बारेमा चाहिँ त्यो केही बोलेको भेटाउनु भयो होइन? त्यो त मैले चाहिँ त्यो निबन्ध होइन, त्यो त्यत्रो महाकाव्य अब कसले चाहिँ पढ्ने, त्यो त 25वटा बुँदामा त्यो सकिन्छ के? त्यो 25वटा बुँदामा त्यो सबै सकिन्छ। त्यो 276वटा बुँदा चाहिए। अब 63 पेज छ हेर्नुहोस् है, त्यो अब त्यो पढ्दाखेरि त 2.5 घन्टा लाग्यो होइन, कन्टिन्यू पढ्दा 2.5 घन्टा लाग्यो। यस्तो चाहिँ नीति तथा कार्यक्रम भन्ने हुन्न कि, यो त नगर्नका लागि, यस्ता कथाहरू नगर्नका लागि हो। त्यहाँ जे पनि छ, त्यो मनचिन्ते झोली भन्छ नि दन्त्यकथामा, त्यो जे पनि निकाल्न सक्नुहुन्छ त्यहाँबाट। यो भनेको यो हो भनेर त्यो भन्दै भयो होइन, सबै चिज पनि छ, केही पनि छैन, फोकस केहीमा पनि छैन, सबै कुरा छ। त्यस्तो चाहिँ त्यो फोकस हराएको होइन, त्यस्तो प्रकारको। तर मैले एउटा कुरा नबुझेको, जस्तो अहिले हाम्रो चाहिँ जस्तो अहिले 3वटा कुरामा फोकस गरेको देख्यो, एउटा स्वास्थ्यमा, अझ कृषिमा, स्वास्थ्यमा र अलिकति चाहिँ यी कुराहरूमा फोकस गरेको। अझ केही समय त तपाईँ यस 1 वर्ष जान्यो भने यो कोरोनाले होइन, हाम्रो त रेमिटेन्सबाट मूलत हाम्रो चाहिँ ठुलो पैसा आउने चाहिँ ठाउँ हो। उनीहरू चाहिँ यहाँ आउन बित्तिकै पैसा आउन पनि हराउँछ। उनीहरूलाई चाहिँ के कसरी तपाईँले चाहिँ धान्नुहुन्छ? यहाँ त कर्मचारीले तलब खाने पैसा हुन्छ कि हुन्न भन्ने चाहिँ अवस्था आउँछ। यहाँ अर्थतन्त्र चाहिँ डामाडोल हुँदै जाने। किसानले चाहिँ अहिले चाहिँ उत्पादन गरेको अहिले चाहिँ सबै मकै चाहिँ त्यो हरियो मकै चाहिँ तयार भएको छ, तराईमा चाहिँ धेरै ठाउँहरूमा त्यो किनिदिने मान्छे छैन। त्यो त धेरै चाहिँ बजार आउँथ्यो, अब बजार चाहिँ आउन्न अहिले होइन। बजार आएर चाहिँ अब घरकाले कति खाने भन्दा अहिले चाहिँ मूलत चाहिँ किसानहरूको त्यो मकै बेचेर अनि किसानले चाहिँ धेरै कुराहरू चाहिँ उसले अबको चाहिँ धान बालीको लागि चाहिँ मल किन्ने होइन, त्यसका लागि चाहिँ औषधिहरू किन्ने, बिउहरू किन्ने, सबै कामहरू चाहिँ गर्ने हो र खेतालाहरूलाई चाहिँ पैसा दिने होइन। यी सबै चिजहरू त अब त्यो मकै नबिक्ने बित्तिकै अब धान खेती पनि त्यसबाट प्रभावित हुन्छ हेर्नुहोस् होइन। मलकै समस्या हुन्छ। यसले त के गर्छ भन्नुहुन्छ नि, मल्टिपल प्रब्लमहरू ल्याउँदै जान्छ के होइन। सङ्कटहरू जब तपाईँले एउटा सङ्कटलाई समाधान गर्नुहुन्न, ती सङ्कटहरू महासङ्कट बनेर आउँछन् र त्यो सङ्कटले नै हामीलाई पुर्दिन्छ। त्यसमाले अहिले चाहिँ के हो भने त्यो भिजन चाहिँ मैले कहीँ पनि देख्दैन। नीति तथा कार्यक्रमको कुरै छोड्नुहोस्, त्यसमा त केही पनि छैन। अहिले अब उताबाट आउने मान्छेहरू चाहिँ आउन बित्तिकै होइन, यत्र हाम्रा जाजोल्यवान मन्त्रीहरू चाहिँ के योजना बनाएर बसेको देख्नु त तपाईँले? योजना बनेको भए त त्यो देखिनु पर्ने हो नि त। मन्त्री केका लागि अनि अब सामान्य अवस्थामा हुन्थ्यो भने त मन्त्री भनेको कमाउनका लागि भनेर बुझ्ने गरिरहेछ होइन। सामान्य अवस्थामा मन्त्री किन हुन चाहिँ खोज्छन्, किन जनताको सेवा गर्नको लागि यस्तो लडेर चाहिँ यी पार्टीहरू जान्छन् र मन्त्री हुन किन लड्छन् त भन्दा कमाउनका लागि, केही गर्नका लागि हो भने त त्यो देखिनु पर्ने हो होइन। केही देखिएको छैन। प्रधानमन्त्री किन हुने? यत्रो सानो देशमा 4 पटक 5 पटक चाहिँ बुढो हुँदाखेरि पनि प्रधानमन्त्रीको लाइन छोडेको छैन मान्छेले भने बुझ्नुहोस्। त्यहाँ चाहिँ केही गर्न भए त होइन, यी जो 3-4 चोटि प्रधानमन्त्री भए यिनै मान्छे फेरि प्रधानमन्त्री हुन जुन लाइनमा छन् होइन। यो भनेको त के हो भने त्यो कमाउनको लागि हो कि अरू चाहिँ के गर्नका लागि? त्यो मुलुक बनाउनको लागि हो भने त 1 पटक 3 महिना प्रधानमन्त्री भए पुग्छ। यो देश बनाउँछु भन्ने हो भने
धेरै लामो केही पनि समय बस्नै पर्दैन। केही पनि पर्दैन। यहाँनिर अर्को एउटा खर्च कटौतीको कुरा पनि आइरहेका सुन्छु म, जस्तो चाहिँ सङ्कट छ, आम्दानी छैन, जस्तो ट्याक्स उठ्ने वातावरण छैन, विदेशबाट रेमिटेन्स आउने वातावरण छैन, वैदेशिक सहयोग पनि अब खुम्चिएको छ, सरकारकै नीति तथा कार्यक्रममै बोलेको छ यो कुरा भन्दाखेरि अब आम्दानीको स्रोत के हुने, त्योभन्दा त भएको अहिले जुन गरिरहेको फजुल खर्चहरू छन् तिनलाई नियन्त्रण गरौँ भनेर तपाईँले हेर्दाखेरि चाहिँ ठ्याक्कै नियन्त्रण गर्नुपर्ने चाहिँ कहाँ कहाँ देख्नुहुन्छ सरसर्ती मोटो रूपमा? मैले चाहिँ म चाहिँ यो अर्थशास्त्रको विद्यार्थी होइन, त्यो राजनीतिक एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा पहिलो चाहिँ हामीले यहाँ धेरै अर्थशास्त्री भएर बिग्रिया हो सर। अहिले विद्वान अर्थमन्त्री नै अर्थशास्त्री हो त नीति तथा कार्यक्रम हेर्दाखेरि त विरक्तै लाग्दो खालको छ नि। यहाँ अर्थशास्त्री हुनु परेन, राजनीतिक एङ्गलबाटै भनौँ सर। होइन, अहिले त तपाईँ 50% कर्मचारी कटौती गर्दै हुन्छ, 50% तपाईँले कटौती गर्दै हुन्छ। जति पनि चाहिँ पोलिटिकल नियुक्तिहरू छन् त्यसलाई चाहिँ बेतलबी बनाइदिए हुन्छ होइन। के त्यो राजनीतिक पार्टीको नेता किन चाहिँ तलब खाएर बस्नु पर्यो होइन। मन्त्रीहरूले चाहिँ तलब नलिए हुन्छ, उनीहरूले चाहिँ लिनु पर्दैन। सांसदहरूको चाहिँ जुन चाहिँ अहिले चाहिँ स्थानीय निकाय पूर्वाधार साझेदारी कार्यक्रम भनेर चाहिँ सांसदलाई जुन 6 करोड दिएको छ होइन, त्यो त अहिले भर्खरै विथड्र गरी भइहाल्यो होइन। त्यसलाई अरू पोलिटिकल पार्टीहरूले पनि त भनिराखेका छन्। साझा पार्टीले त धेरै पहिला सबभन्दा पहिलो चाहिँ यो एजेन्डै उठाएको होइन। त्यसमाले त्यहाँ चाहिँ कटौती गरे हुन्छ र प्रदेशका चाहिँ संरचनाहरूलाई अहिले थाती राख्दै हुन्छ, किनभने प्रदेश फङ्सनल छैन। स्थानीय निकायसँग प्रदेशको चाहिँ मेकानिजमलाई चाहिँ जोडेर अनि सम्पूर्ण चाहिँ अरू चाहिँ जति पैसा छ त्यो स्थानीय तहमा लिएर जानेर त्यहाँ क्वारेन्टाइन निर्माणदेखि लिएर सङ्कटमा परेकालाई राख्नेदेखि लिएर त्यसपछि चाहिँ अर्को हाम्रो चाहिँ जुन यता पुँजीगत खर्च पनि हाम्रो चाहिँ म त्यसमा जानुभन्दा अगाडि यसमा प्रदेशको थाती राख्ने भनेको कुरा अलिकति प्रदेशको संरचना एकदमै प्रदेशमै अहिले तपाईँले हेर्नुभयो भने त्यो चाहिँ कुनै पनि फङ्सनल छैन क्या। त्यो कर्मचारीहरू चाहिँ थोरै 1 2 2 4 5 वटा छन् हेर्नुहोस् होइन। त्यो संरचनाले काम गरेका छैन, त्यसलाई अहिले रिक्त राखिदिनुहोस् क्या। त्यसलाई त्यहाँ भएको चाहिँ मन्त्रीहरू जो छन् नि त्यो एउटा मुख्यमन्त्री राखेर मन्त्रीलाई बिदा दिए पनि हुन्छ क्या। अहिले एकजना मन्त्री मात्रै रहे हुन्छ, अरूलाई चाहिँ तपाईँले चाहिँ स्थानीय तहसँग समन्वय गर्न राख्दै हुन्छ, कामै छैन त्यसको। प्रदेशको त्यो संरचना बोजिलो छ होइन। त्यो बोजिलो भन्नाले त्यसले कामै गरेको छैन। बोजिलो भएर मात्रै होइन कि त्यसले कामै गरेको छैन, तर त्यसले काम गर्न नदिएको कि त्यसले काम नगरेको होइन। त्यो नदिएको आफ्नै ठाउँमा छ, तर आज त हामी नदिएकातिर तर्क गर्न थालेर त काम लागेन हेर्नुहोस् होइन। नदिएको कि त अब त्यसलाई फेरि चाहिँ अहिले चाहिँ त्यसलाई फङ्सनल बनाउनु पर्यो, त्यो अपरेसन लेभलमा लानुभयो भने अर्को चाहिँ मेन पावर, अर्को पैसा, अर्को धेरै चिज लाग्छ। कतिपय मानिसहरू चाहिँ यो प्रदेशको संरचना नै खारेज गरिदिउँ भन्छन्। होइन, त्यो त संहिताको अर्को बहस छ होइन। कि त त्यसलाई चाहिँ फङ्सनल बनाउनु पर्यो, नत्र चाहिँ त्यो खारेज गरे सरह चाहिँ भइरहेछ होइन। त्यसमा असन्तुष्टिहरू छन्, यो हाम्रो अर्को बहस भयो। तर कोरोनालाई चाहिँ केन्द्रमा राखेर गर्ने हो भने अहिले प्रदेशको तहको संरचनालाई ताती राख्दै हुन्छ। त्यसपछि अगाडि जाउँ, पुँजीगत खर्च के अनि हाम्रो चाहिँ पुँजीगत खर्च त खर्चै भएको छैन होइन। अब यो 26% बर्खामा जुन तहको चाहिँ त्यो असारे चाहिँ विकास हुन्छ नि, अब त्यसलाई चाहिँ टोटल रोक्दै हुन्छ। तपाईँ चाहिँ त्यसलाई चाहिँ अब रकमान्तर गर्दै हुन्छ। रकमान्तर गरेर तपाईँ चाहिँ अहिले विकास निर्माणका काम ठुल्ठुलो हुन सक्ने चाहिँ सम्भावना छैन होइन। जहाँ चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन् र त्यसमा काम गर्ने वातावरण कहीँ छ भने त्यसलाई चाहिँ अलिकति अगाडि बढाए हुन्छ। अरू चाहिँ त्यो गाउँघरमा सम्पूर्ण चाहिँ सांसदका डोजरहरू जुन छन् नि, ती सांसदका डोजर चल्ने, स्थानीय निकायका चाहिँ कर्मचारीका डोजर चल्ने र त्यहाँका चाहिँ स्थानीय दादा टोले गुन्डाहरूका चाहिँ डोजर चल्ने जुन विकास हो, त्यो विकासको चाहिँ रकम चाहिँ अब बन्द गरिदियो। त्यो पहाड खोतलेर पहिरो जाने काम पर्याप्त रकम हो। यो एउटा महत्त्वपूर्ण कुरा भयो। त्यसपछि म अन्त्यमा आएँ। अब यो तिनवटै पाटोको कुरा गरिसकेपछि अब सरकारको थोरै कुरा गरौँ। अन्तर्राष्ट्रिय कुरा पनि गऱ्यौँ हामीले, घरेलु राजनीतिक हिसाब किताब कसरी मिलाउँदैछ सरकारले पनि कुराकानी गऱ्यौँ। एउटा पक्ष जोड्न चाहे, एक दिन त कोरोनाको युग अन्त्य हुन्छ, त्यसपछि त हामीसँग बाहिर रहेका मानिसहरू आउँछन्। अहिले नै पनि जस्तो भारतबाट आएकाहरूलाई ल्याउने कि भनिएको छ, कति बेला ल्याइएको पनि छ। त्यसपछि जो मानिसहरू नेपालमा आउँछन् नि चाहिँ त्यो कम्तीमा पनि 20-25 लाख मानिसहरू आउँछन् है भन्ने अहिलेको प्रारम्भिक अनुमान रहेको छ। ती मानिसहरूलाई रोजगारी दिनुपर्ने, काम दिनुपर्ने आदि इत्यादि जो छ, त्यो नभइसकेपछि त एक किसिमको निराशा त हुन्छ नै हुन्छ होइन। मूल कुरा त त्यसलाई हाम्रो अहिलेको राज्यको हाम्रो सोच, यो प्रणाली र चाहिँ तपाईँको यो खालको योजनाले थेक्न सक्छ होइन। मलाई त के लाग्छ भन्नुहुन्छ भने पहिलो कुरा त मान्छेले जो मान्छे आउँछ त्यो त हात खुट्टा दिमाग लिएर आउने मान्छे हो नि, तिनले चाहिँ पेट मात्रै लिएर आउँछन् र होइन। त्यसले त्यही हाम्रो चाहिँ मान्छेहरू 5 लाख 6 लाख मान्छे गएर कतार सुन्दर बनाउने
हाम्रा मान्छेहरूले त्यहाँ काम गरेर त त्यहाँको जिडिपी बढायो हो। जहाँ चाहिँ श्रम शक्तिले श्रम गर्छ त्यहीँको जिडिपी बढ्ने हो नि त होइन। हाम्रो त वास्तवमा भन्नुहुन्छ भने त्यो जुन विप्रेषण आउँछ विप्रेषणबाट जिडिपीमा कन्ट्रिब्युसन हुने भनेको त्यो त फेक कुरा हो क्या। हाम्रो उत्पादनबाट हुनुपर्छ क्या त्यो होइन, त्यो त नक्कली कुरा हो। त्यस कारणले हामी त नक्कली कुरामा बाँचिरहेछौँ क्या अहिलेसम्म, जे पनि नक्कली। अनि त्यसैले यथार्थ धरतीमा चाहिँ टेक्नु पऱ्यो क्या पहिला। त्यसैले त्यो मान्छेहरूलाई यहाँ आउन बित्तिकै उनीहरू चाहिँ वास्तवमा अनस्किल मेन पावर गएको हो यहाँबाट होइन। धेरै जसो 95% चाहिँ त्यहाँ चाहिँ स्किल मेन पावर भएको छ र सेमी स्किल छ। त्यसलाई त हामीले मजाले उपयोग गर्न सक्छौँ नि यहाँ। हामीले अरूले ट्रेनिङ दिएर अरूले बनाएर मेहनत गर्ने चाहिँ बानी बनाएर देशावर घुमेर देखेर जुन आएको छ नि हो त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने भनेको। पहिलो कुरा त अब भारतसँगको चाहिँ हामीलाई के छ भन्नुहुन्छ भने त्यो अभिलेखीकरण र तथ्याङ्कै छैन। तर तपाईँले भनेको मैले बुझेँ, बाहिरको त तथ्याङ्क छ। त्यो हामीले खर्च पनि नगरिकन त्यतिको सिकेर आएका छन्, देश विदेश बुझि पनि सकेका छन्। त्यो मान्छे यहाँ आइसक्दाखेरि पेट खाली हुँदैन, उनीहरूसँग हातमा सिप पनि हुन्छ। तर तपाईँको जस्तो एउटा असल निर्देशकले चाहिँ तपाईँलाई र मलाई अभिनय गराउन सक्छ, एकदम खराब पर्यो भने चाहिँ खराब पर्यो भने त भाइलाई ल्याउँछ, आफ्नै भाइलाई ल्याउँछ अनि बहिनीले ल्याएर हिरोइन बनाउँछ। त्यो कम्पिटिसनबाट होइन कि अहिले यही भएको त यही त हो नि हाम्रो पोलिटिक्समा भएको। यहाँ चाहिँ असल मान्छे र चाहिँ क्यापेबल मान्छेहरू छैनन् र थिए नि अनि त्यो तर अब हाम्रो चाहिँ पोलिटिक्सले जस्तो गर्छ त्यस्तै गर्छ हो। अनि त्यसपछि त ती मानिसहरू त फ्रस्ट्रेट हुने, दिक्क मान्ने, अनि कि कोही आन्दोलनमा आउँछन् कि चाहिँ ल भइगयो भनेर फेरि पनि त्यही हुनाले उनीहरूलाई होइन अलिकति नीति तथा कार्यक्रममा चाहिँ त्यो छोएको छ, कार्यान्वयन कसरी हुने थाहा छैन होइन। उनीहरूलाई चाहिँ कम ब्याज दरमा ऋण दिने होइन, त्यो कृषिको मात्रै अलिकति बढी चाहिँ कृषि मात्रै भनिन्छ, कृषि मात्रै सबै मान्छेहरू कृषि नै गर्छ भन्ने होइन नि। अहिलेकै मान्छेले लाग्दैन भने तपाईँको चाहिँ सर्टिफिकेट राखेर लोन दिने नीति पनि त यही सरकार होइन। उहाँहरूको त तथ्याङ्कै तपाईँले हेर्नुभयो भने अहिले जुन मान्छे कृषिमा संलग्न छन् नि यही नै अहिलेको उत्पादन र अहिले जुन मेन पावर चाहिँ खर्च भइरहेछ कृषिलाई चाहिँ तपाईँले एउटा चाहिँ रेभोल्युसनरी चाहिँ वेबाट लिएर जाने चाहिँ नीति नबन्दासम्म कुनै पनि मान्छे कृषिमा चाहिँ लागेर ऊ बढी हुन्छ। अहिले कृषिमा लागेका मान्छेहरूले जुन उत्पादन गरिरहेछन् त्यो चाहिँ म्याक्सिमम वर्षमा चाहिँ 3 महिना काम गर्ने हो, अरू बाँकी 9 महिना त यिनै मान्छे खाली छन् अहिले कृषिमा संलग्न भएको मान्छे। कृषिको व्यावसायिकरण नहुँदासम्म त यो मेन पावर त त्यहाँ फेरि अर्को आएर चाहिँ कि त हामी कमर्सियलाइज गर्नु पर्यो। त्यसका लागि बिउ बिजन मल अहिले नै मल छैन। मल ल्याउने कुरामा मारामार हुन्छ यहाँ चाहिँ केही व्यापारी र चाहिँ मन्त्रीहरूको। अनि त्यो मल किन आउँदैन भन्नुहुन्छ नि यिनीहरूका कमिसन नमिलेर आउनु। अनि जस्तो अब अन्त्यमा चाहिँ जस्तो अब यो चाहिँ हामीले भुइँ मान्छेको कुरा गऱ्यौँ होइन, अब नेतृत्व तहको कुरा गऱ्यौँ होइन। नेतृत्व तह चाहिँ यी मानिसहरूलाई इङ्गेज गरौँ, उत्पादन तपाईँले भने जस्तो उत्पादनमुखी काममा लगाउँ है, आत्मनिर्भरमुखी अर्थतन्त्र त भनेको छ त्यो नीति तथा कार्यक्रममा। तर त्यतातर्फ कार्यान्वयनमा लैजानको लागि एउटा ब्लु प्रिन्ट तयार पारौँ आदि इत्यादिमा हुनुहुन्छ उहाँहरू कि आफ्नो सत्ताको जोड घटाउमा चाहिँ त्यहाँ कहिले बिना प्रसङ्ग अध्यादेश ल्याउने, कहिले बिना प्रसङ्ग चाहिँ सांसद अपहरण गर्ने, कहिले चाहिँ आदि इत्यादि गर्नेमा हुनुहुन्छ होइन। म त सजिलो हेर्नुहोस् अहिले चाहिँ प्लान बनाउने हो भने मन्त्रीमण्डलमा एउटा कुरामा त्यहाँ मन्त्री परिषदमा डिसिजन गरे हुन्छ। अहिले हाम्रो चाहिँ जुन मान्छेलाई हामीले भनेका छौँ नि हाम्रा अहिले 25वटा चाहिँ कतिवटा राष्ट्रिय गौरवशाली आयोजनाहरू छन्। ती आयोजनामा तपाईँले हेर्नुभयो भने 10 जना मान्छे टुकटुक काम गरेको देख्नुहुन्छ र त्यो आयोजना 30औं वर्षदेखि त मेलम्ची नै हेरिरहेका छौँ हामी होइन। यस्ता सामान्य राजमार्गहरूसम्म समेत छैन। अहिले चाहिँ नेपालमा बेरोजगारीको सङ्ख्या कति हो भन्नुहुन्छ भने बेरोजगारहरू चाहिँ प्रति वर्ष 5 लाख मान्छे श्रम बजारमा आउँछ लगभग होइन। त्यसमा चाहिँ प्राइभेट सेक्टर र चाहिँ सरकारी सेक्टरबाट चाहिँ जब क्रिएट हुने भनेको करिब चाहिँ 50,000 हो। सरकारको चाहिँ 12,000 देखि 15,000सम्म हो, अनि चाहिँ प्राइभेट सेक्टरको चाहिँ 35,000 देखि 30,000 देखि 35,000सम्मको चाहिँ जब क्रिएट हुन्छ। त्यहाँ बाहेक अरू मान्छे प्रत्येक वर्ष थपिन्छन् होइन। तर तपाईँले चाहिँ अहिले हामीसँगै भएको चाहिँ पुँजीगत खर्चलाई विकास खर्चलाई चाहिँ एकैचोटि र कामलाई एउटा टार्गेट बनाएर होइन। त्यो टार्गेट के हो त भन्दाखेरि 2 वर्षमा सकिने आयोजना 2 वर्ष लगाउने हो भने त्यसमा त 1 लाख मान्छेले काम गर्छन् हेर्नुहोस् होइन। र त्यो 1 लाख मान्छेहरूलाई चाहिँ पैसा दिने अहिले चाहिँ करिब चाहिँ तपाईँ डेली वेजेसमा पनि 1000 चाहिँ मान्छेले कमाउँछ। तपाईँले 30,000 भयो महिनाको होइन। 30,000 पैसा चाहिँ एकजनालाई चाहिँ दिने हो भने हाम्रै चाहिँ खर्च लिएर हाम्रै मेन पावर कतिसम्म भन्नुहुन्छ 2.5 लाखदेखि 3 लाख चाहिँ दानिन्छ प्रत्येक वर्ष। त्यसले त्यो 2-3 लाखले फेरि के गर्छ भन्नुहुन्छ भने जब त्यो काममा जान्छ नि
त्यसले फेरि अर्को चाहिँ इकोनोमीलाई चलायमान बनाउँछ र त्यो 5 लाखै खपत गर्छ के इन्गेज गराउनलाई मजाले हाम्रै पैसाले हैन 4 खरब जति पैसा छ अझै पनि हो तर ध्यान त्यहाँ हुनु पर्यो नि ध्यान त कहाँ ध्यान कहाँ भयो भन्दाखेरि त सत्ताको एक कुटीर त अब त्यसका लागि के छ भन्नुहुन्छ नि अरू संरचनाका सुधारहरू गर्नुपर्छ त्यसका लागि जस्तै तपाईले भन्नु न 10 जना काम लगाउने चाहिँ जुन संरचना छ त्यसका लागि त तपाईले 1 लाख मान्छे बनाउनु बित्तिकै पैसा नभएर होइन मेन पावर पनि छ हाम्रो तर त्यसलाई चाहिँ त्यही ढंगले अपरेट गर्ने चाहिँ निर्माण व्यवसायीहरू चाहियो पप्पू कन्स्ट्रक्सनले त भएन प्रचण्डका निजी मान्छेहरूले र ओलीका निजी मान्छेहरूले त ओम्नी ग्रुपले त भएन हेर्नुस् हो त्यसका लागि चाहिँ त्यो वर्ल्ड क्लास चाहिँ निर्माण व्यवसाय यही पनि छन् उनीहरू त फ्रस्ट्रेट भएर काम गरिरहेको छैन त्यही ढंगका इन्जिनियरहरू फ्रस्ट्रेट भएर चाहिँ बाहिर गइरहेछन् त्यही ढंगका इन्जिनियर खपत हुन्छन् अनि हाम्रो यहाँ भएका इन्जिनियरलाई नपुग्ने काम छ हामीसँगै तर त्यो सोच छैन सोच नभएको कारणले यो हो त्यसैले हाम्रा संरचनाहरूले कति काम गर्न सक्छन् त अहिले भन्दा जति सुकै कराए पनि यो पैसा खर्च भएन भनिरहेछन् खर्च किन भएन भनेर आउँदैनन् हेर्नुस् हाम्रो चाहिँ होइन यो गिलासमा त अर्को गिलास पानी त अड्दैन अब गिलास ठुलो ल्याउँ भन्दा ल्याउँदैनन् हेर्नुस् संरचनागत सुधार भनेको त्यो हाम्रा संरचनाले धान्ने यति नै हो किन चाहिँ सधैँ चाहिँ 20-25 वर्षदेखि चाहिँ 20% भन्दा बढी चाहिँ वैशाखसम्म खर्च हुन्न पुँजीगत खर्च भनेर चाहिँ हामीले चाहिँ खर्च भएन भन्ने कुरा चाहिँ पत्रकारहरूले टेलिभिजनमा चाहिँ बहस भइरहेको हुन्छ अर्थमन्त्रीले कुरा गरिरहेका हुन्छन् संरचना चाहिँ ठुलो बनाउँ भन्नेमा छैन हैन त्यो सडक विभागको चाहिँ उ त्यही छ हैन त्यो डी चाहिँ त्यस्तै छ उ त्यस्तै छ त्यो ल्याउने मान्छे त्यस्तै छन् अब उनीहरूको चाहिँ त्यो ठुलो सोच भएको जुन मान्छे आउँछ नि अनि त्यो सोचलाई चाहिँ सपोर्ट गर्ने चाहिँ गभर्नमेन्टले गर्दिन्न हेर्नुस् अनि आफ्नो ठेकदार जत्रो छ त्यत्रै कार्यक्रम भन्छन् के आफ्ना ठेकदारको पैसा कति छ त्यही आधारमा चाहिँ कार्यक्रम बन्छ नि त्यसैले योजना जस्ता बने पनि त्यसैले ठुला योजना त यहाँकोले कहाँ बिचारा यहाँका ठेकदार पनि ठगिया छन् के यहाँ त ठेकदारलाई राक्षस बनाउने चलन छ अब अन्त्यमा सोधे मैले बनाएको पोलिटिक्सले हो हैन आफ्ना मान्छे र तपाईको 10 करोड खर्च गर्ने मात्रै योजना बनाइदिनु भयो अब अन्त्यमा सोधे मैले अब हाम्रो पोलिटिक्स चाहिँ सुधार भएर एउटा लोकतान्त्रिक पथमा अघि बढ्दै देख्नुहुन्छ कि कतिपय मानिसहरूले आशंका गर्छन् नि यो अधिनायकवादी पथमा जान्छ भनेर होइन त्यो त सिस्टमले चाहिँ आफै तानेर के ल्याउँछ भने नि तपाईले चाहिँ त्यो डेमोक्रेटिक सिस्टमलाई बिलिभ गर्ने हो भने डेमोक्रेटिक इन्स्टिट्युसनहरूमाथि जुन ढङ्गको हस्तक्षेप चाहिँ राजनीतिक पार्टीहरूले गरिरहेछन् नि यो चाहिँ कुनै डेमोक्रेसी नै थिएन हेर्नु म त फेक भन्छु फेक डेमोक्रेसी हो यो उहाँहरूले चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनलाई चाहिँ भत्काएर अनि कस्तो डेमोक्रेसी हुन्छ त्यसमाले त्यो डेमोक्रेसीतिर होइन कि किन नेपालमा 3 चोटि राजतन्त्र आयो भन्ने विषयमा चाहिँ छलफल गरे हुन्छ के त्यो किन हो भने तपाईले चाहिँ डेमोक्रेसीलाई सिद्धाउने डेमोक्रेटिक नेताले नै सिद्धाएर हो के अरू कसैले होइन देउवालले होइन र उसमा ज्ञानेन्द्र कहाँ लगेर दिएको हो अहिले पनि के त्यस्तै देख्नुहुन्छ सिम्पटम्सहरू होइन त्यो अहिले त ओलीजीले के गरिरहनु भएको छ अहिले के उहाँका चाहिँ कदमहरू डेमोक्रेटिक छन् उहाँ नेपालको प्रधानमन्त्री आफैमा शक्तिशाली पद हो के एक्लै सम्पूर्ण मन्त्रालय एक्लै चलाउन पनि पाउनुहुन्छ उहाँले सल्लाहकारहरू राखेर कुनै पनि मन्त्री राख्नु पर्दैन नराखे पनि हुन्छ भने उहाँलाई अझ बढी पावर किन चाहियो र अझै पावर पुगेन भन्ने र अझ पावर पुगेन भनेर यो पार्टीमा भएका विरोधीहरूलाई पनि हटाउने ल भन्नुहोस् न आफै 2/3 बहुमतको चाहिँ सरकार बनाएर अनि आफै कमजोर हुँदै गएको होइन केले रोक्या थियो उहाँलाई आफ्नो पार्टीले रोक्या थियो कि विपक्षीले रोक्या थियो कि उहाँलाई आफ्नै बुद्धिले रोक्या मात्रै हो हैन आफ्नै चिन्ताले रोक्या हो अब त्यसो हुनाले यो चाहिँ अटोक्रेसी भने त्यही हो के हेर्नुस् त्यो डराउँदै ठुला चाहिँ त्यो मुस्लिमहरुका चाहिँ दरबार देख्नु भएको थिएन त्यत्रो दरबारमा बस्दा पनि सुरक्षित त भइदो रहेछ नि त हैन ती दरबार त भत्किँदो रहेछन् त्यसैले त्यो आफैले चाहिँ पर्खाल लाउँदै गएर तपाई यति अग्लो पर्खाल बनाउनु भयो कि अब तपाई एक्लै हुनुभयो हैन त्यसो हुनाले त्यसरी बाँचिदैन जब बाहिर तपाईलाई सप्लाई चेन बन्द हुन बित्तिकै त पर्खाल लाएर भित्र बसेको राजा त बाहिर निस्किनु पर्छ भनेपछि पथ चाहिँ अधिनायकवादी पथ हो बिल्कुल त्यो चाहिँ अब त्यो राजालाई अधिनायकवादी मात्रै भन्छन् नि यहाँ त्यो होइन दलहरु पनि सेम त्यस्तै अधिनायकवादी भएको हुनाले त्यो अधिनायकवादलाई मिल्ने जुन व्यवस्था हुन्छ नि जुन त्यसको चाहिँ यो राज्य संयन्त्रहरू त्यो संयन्त्र त राजालाई फिट हुन्छ नि त किनभने अधिनायकवादको लागि त जुन चाहिने संयन्त्रहरू हुन् ती उनीसँग चाहिँ होइन त्यो प्राकृतिक लाग्छ के त्यस कारणले त्यो राजालाई चाहिँ राजा आउनुपर्छ भन्ने कारण त लोकतान्त्रिक इन्स्टिट्युसनहरू मेटिँदै गएपछि राजतन्त्र र दलतन्त्रमा फरकै नभएपछि त हैन त्यो अब त्यही अतीत प्यारो लाग्न थाल्छ नि मान्छेलाई भविष्य अन्धकार भएपछि है अब त्यही नयाँ घर बन्छ भन्ने भयो भने त तपाईले पुरानो घर भत्काउँदा
मजा आउँछ होइन। पुरानो तर अब भत्काइयो, पुरानो नयाँ पनि भत्काइयो, बनायो। नयाँ पनि छैन हेर्नुहोस्। मान्छे त आत्तिएर मर्छ। हो त्यसैले अब ओली सरकारलाई चाहिँ ठुलो अपर्च्युनिटी थियो, त्यो गुमाउँदै उहाँ चाहिँ अब यस्तोमा जानुभएको छ कि आज मलाई आशंका लाग्ने कहाँनिर हो भने उहाँले जे देखाएर के गर्दै हुनुहुन्छ भन्ने निश्चित छैन कि। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद प्रकाश। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ मुमाराम खनालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।